प्रेजेन्ट पर्फेक्ट टेन्सको एक्टिभ स्ट्रक्चरमा सब्जेक्ट प्लस हैज ह्याड प्लस V3 प्लस अब्जेक्ट हुन्छ भने प्यासिभ स्ट्रक्चरमा सब्जेक्ट प्लस हैज ह्याड प्लस बीन प्लस V3 प्लस अब्जेक्ट हुन्छ। यो हामीले अघिल्लो भिडियोमा पनि भनिसकेका छौँ। अब जस्तै आई ह्याभ सार्पिन्ड द नाइफ्स, मैले चक्कुहरू नाइफ्सहरू चाहिँ के गरेको छु त धारिलो पारेको छु, उद्याएको छु। SHARPEN शार्पिङ भनेको धारिलो पार्नु, धारिलो बनाउनु। प्यासिभ भोइसमा लैजाँदा यो चाहिँ द नाइफ्स अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। द KNIVES नाइफ्स भनेको चक्कुहरू, यो प्लुरल छ त्यसैले HAVE ह्याभ लाग्छ। अनि BEN बीन, यो चाहिँ बी वाज बीन है। यो चाहिँ बीन प्रेजेन्ट पर्फेक्टको एक्टिभबाट प्यासिभमा लैजाँदा बी भर्ब बीन प्रयोग गरिन्छ। इज एम आर वाज वेयर बी बीन बीन मध्ये बीन प्रयोग गरिन्छ। द नाइफ्स ह्याभ बीन SHARPENED शार्पिन्ड, SHARPENED शार्पिन्ड है। बाई अनि त्यसपछि आईको अब्जेक्ट ME मी हुन्छ। आई हेभ शार्पिन्ड द नाइफ्स, मैले चक्कुहरूलाई धारिलो पारेको छु। एक्टिभमा त्यस्तो भयो, चक्कु धारिलो बनाउने काममा आई सक्रिय छ। प्यासिभमा अर्थात् 2 नम्बर वाक्यमा द नाइफ्स उपर मी, मद्वारा अब्जेक्टतिरबाट यतातिरबाट द नाइफ्स उपर काम हुन्छ। यसरी गएर यसमा नाइफ्समा काम हुन्छ, उध्याउने काम। द नाइफ्स चक्कुहरू, यो प्यासिभ छ, आफै उधिन्न, आफै काम गर्दैन, आफै यो धारिलो हुँदैन। द नाइफ्स ह्याभ बिन शार्पिन्ड बाई मी, मद्वारा चक्कुहरूलाई के गरिन्छ त धारिलो बनाइन्छ भन्ने आशय। यसको टेन्समा परिवर्तन चाहिँ हुँदैन। पल्लो वाक्यमा उपल्लो वाक्यमा एक्टिभमा चाहिँ छ, किन सक्रिय भएर काम गर्ने भएको हुनाले। तल्लो वाक्यमा चाहिँ के छ त प्यासिभ छ, अर्थात् सब्जेक्ट सक्रिय भएर काम गर्दैन। यसरी एक्टिभबाट प्यासिभ भोइसमा चाहिँ हामी लान सक्छौँ। यो राखिरहनु परेन। एक्टिभबाट प्यासिभमा लैजानको लागि अब जस्तै मिस्टर साक्के हैज टेकन दिस फोटोग्राफ, मिस्टर SHAKYA साक्के, HAS हैज TAKEN टेकन दिस, PHOTO फोटो, GRAPH फोटोग्राफ। मिस्टर साक्के हैज टेकन दिस फोटोग्राफ, यो चाहिँ एक्टिभ भोइसमा भयो। मिस्टर साक्केले यो फोटोलाई चाहिँ के गर्नुभएको छ त लिनुभएको छ। मिस्टर साक्के हैज टेकन दिस फोटोग्राफ मिन्स मिस्टर साक्केले यो फोटोलाई के गर्नुभएको छ लिनुभएको छ है। अब यसलाई एक्टिभबाट प्यासिभमा लैजानको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब दिस फोटोग्राफ THIS दिस, PHOTO फोटो, GRAPH दिस फोटोग्राफ, यो फोटोग्राफ भन्ने पनि भयो। दिस फोटोग्राफ हैज बिन टेकन बाई मिस्टर साक्के, HAS हैज BEN बिन, TAKEN टेकन, टेक टुक टेकन, यो चाहिँ पास्ट पार्टिसिपल V3 हो। दिस फोटोग्राफ हैज बिन टेकन बाई को द्वारा त मिस्टर साक्के, मिस्टर SHAKYA मिस्टर साक्के, यो PV प्यासिभ भोइसमा चाहिँ यसरी एक्टिभबाट प्यासिभमा चाहिँ लान सकिन्छ। मिस्टर साक्के हैज टेकन दिस फोटोग्राफ भन्ने वाक्यमा मिस्टर साक्के फोटो खिच्नमा चाहिँ सक्रिय छन्। अनि त्यसपछि तल्लो वाक्यमा 2 नम्बर वाक्यमा दिस फोटोग्राफ हैज बिन टेकन बाई मिस्टर साक्के, दिस फोटोग्राफ यो फोटो हैज बिन टेकन लिएको छ बाई मिस्टर साक्के। यो दिस फोटोग्राफ चाहिँ के छ प्यासिभमा छ, यसले काम गर्दैन। यो उपर अब्जेक्टतिरबाट मिस्टर साक्केले काम गर्नुहुन्छ अब्जेक्टतिरबाट, त्यसैले चाहिँ यो 2 नम्बर वाक्य के हो प्यासिभ भोइस हो। एक्टिभबाट प्यासिभ भोइसमा लैजानको लागि मेन भर्बलाई जुन टेन्समा भए पनि पास्ट पार्टिसिपल V3 मा लैजानुपर्छ एउटा। अनि यो बी भर्ब टु बी भर्ब चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। तब मात्र यो एक्टिभ र प्यासिभको पुरै चाहिँ के आउँछ त सेन्स आउँछ है। ही हैज केप्ट सम एस्से बुक्स, इक्जाम्पलमा हामी लेख्न सक्छौँ यो पास्ट प्रेजेन्ट पर्फेक्ट टेन्सको। HEHAS हैज KEPT केप्ट, उसले राखेको छ। SOME सम, BOOKS सम बुक्स, यो AB एक्टिभ भोइसमा गयो। ही हैज केप्ट सम बुक्स। अनि त्यसपछि प्यासिभ भोइसमा सम बुक्सलाई सब्जेक्ट बनाउनु पर्यो। यो ग्रामरको रुल हो।
हैन। सम BOOKS सम बुक्स यो प्लुरल छ त्यसैले ह्याभ लियो। सम बुक्स ह्याभ BEEN बिन। KEPT केप्ट KEP किप KEPT केप्ट यो पास्ट पार्टिसिपल भर्ब 3 हो। सम बुक्स ह्याभ बिन केप्ट बाई हिको अब्जेक्ट के हुन्छ त HIM हिम यो PV पेसिभ भोइसमा चाहिँ यस्तो भएर गयो। हि हेज केप्ट सम बुक्स उसले केही किताबहरू राखेको छ। प्रेजेन्ट पर्फेक्ट टेन्सले भर्खरै सम्पन्न भएको कामलाई देखाउँछ। रिसेन्ट पास्ट एक्सनको लागि प्रयोग गरिन्छ यो टेन्स। हि हेज केप्ट सम बुक्स सब्जेक्ट प्लस हेज ह्याड मध्येको हेज आयो केप्ट भित्री आयो अनि के आयो त बुक्स अब्जेक्ट आयो अनि यसलाई एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाइन्छ। यो व्याकरणको नियम ग्रामर रुल्स हो। सम बुक्स प्लुरल भएको हुनाले ह्याभ लियो। यो सिङ्गुलर भएको हुनाले हेज लिन्थ्यो सिङ्गुलर भएको भए। सम बुक्स ह्याभ बिन केप्ट बाई हिम केही किताबहरू है उद्वारा राखिएको छ। सम बुक्स ह्याभ बिन केप्ट बाई हिम उद्वारा केही किताबहरू राखिएको छ। त्यस्तै गरेर डी इक्जाम्पलमा DEVKOTA देवकोटा HAS हैज WRITTEN written THIS this POEM पोएम AB एक्टिभ भोइसमा देवकोटाले यो चाहिँ पोएम लेख्नु भएको छ भने सब्जेक्ट प्लस हाइजर प्लस भित्री प्लस अब्जेक्ट छ। पेसिभमा यसलाई लैजानको लागि हामी दिस पोएम अब्जेक्टलाई पेसिभमा सब्जेक्ट बनाउनु पर्यो। THIS दिस POEM पोएम यो कविता यो सिङ्गुलर छ। HAS हैज BEEN बिन दिस पोएम हैज बिन WRITTEN रिटन राइट रोड रिटन चाहिँ पेसिभमा प्रयोग हुन्छ। यो पास्ट पार्टिसिपल भर्ब 3 हो। दिस पोएम हैज बिन रिटन बाई कोद्वारा त DEVKOTA देवकोटा यो PV पेसिभ भोइस भयो। देवकोटाद्वारा चाहिँ यो पोएम के गरिएको छ त लेखिएको छ। देवकोटा हैज रिटन दिस पोएम हैज बिन रिटन बाई देवकोटा। उपल्लो वाक्यमा कविता लेख्ने काममा देवकोटा सक्रिय हुनुहुन्छ किनभने यो सब्जेक्टको रूपमा काम गर्ने कर्ता सक्रिय छ। तल्लो वाक्यमा दिस पोएम आफै लेखिँदैन। दिस पोएम उप लेख्ने काम यता अब्जेक्टतिरबाट भइरहेको छ। अब्जेक्टतिरबाट यतातिर काम हुन्छ। त्यसो भएको हुनाले यो दिस पोएम 2 नम्बर वाक्यमा चाहिँ के छ त यो पेसिभमा छ। सब्जेक्टको कर्ता पेसिभमा भएपछि होल वाक्यलाई पेसिभ नै निष्क्रिय मानिन्छ ग्रामरको नियमअनुसार। अब यसरी यो प्रेजेन्ट पर्फेक्ट टेन्सलाई एक्टिभबाट पेसिभमा लैजानको लागि एउटा पास्ट पार्टिसिपलको युज गर्नुपर्ने प्रयोग गर्नुपर्ने अर्को चाहिँ बिन प्रयोग गर्नुपर्ने है। बी वर्बमा द पुलिस हैज कस्ट द थिप इक्जाम्पलमा THE द POLICE पोलिस HAS हैज CAUGST कस्ट द THIEF थिप AB एक्टिभ भोइसमा गयो। पुलिसले द पुलिस हैज कस्ट द थिप चोरलाई भर्खरै पक्रेको छ है। इक्जाम्पलमा के गर्यो द पुलिस हैज कस्ट द थिप चोरलाई पुलिसले के गरेको छ भर्खरै पक्रेको छ। अब यो पुलिस पक्रिने काममा सक्रिय छ 1 नम्बर वाक्यमा। 2 नम्बर वाक्यमा एक्टिभ भोइसको अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। THE द THIEF थिप यो ग्रामरको नियम हो। एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाउने। अनि ट्रान्जिटिभ भर्ब्स सकर्मक क्रियाको मात्र पेसिभ हुन्छ। अकर्मक क्रिया इन्ट्रान्जिटिभ भर्बको पेसिभ भोइस हुँदैन। द थिप सिङ्गुलर छ। HAS हैज BEEN बिन द थिप हैज बिन अनि त्यसपछि CAUGST कस्ट CATCH क्याच V1 हो। कस्ट V2 V3 पनि यही नै हो। द थिप हैज बिन कस्ट कोद्वारा बाई द पुलिस बाई द POLICE पुलिसद्वारा के गरिएको छ त चोरलाई पक्रिएको छ है। द पुलिस हैज कस्ट द थिप मिन्स चोरले पुलिसलाई पक्रेको छ। भर्खरै पक्रिने काम सम्पन्न भएको छ। प्रेजेन्ट पर्फेक्ट टेन्सले भर्खरै सम्पन्न भएको कामलाई देखाउँछ। अनि द पुलिस हैज बिन कस्ट बाई द थिप हैज बिन कस्ट बाई द पुलिसद्वारा चाहिँ चोरलाई के गरिएको छ त पक्रिएको छ। यो पुलिस POLICE पुलिसबाट यतापट्टि चाहिँ के हुन्छ त यो थिप चोरलाई पक्रिने काम हुन्छ। यो थिप चोर उप पक्रिने काम यतापट्टि हुन्छ अब्जेक्टतिरबाट। त्यसैले यो के छ पेसिभमा छ। एक्टिभ भनेको कर्ता स्वयं आफैले सक्रिय भएर काम गर्ने। पेसिभ भनेको कर्ताले निष्क्रिय भएर चाहिँ रहने। कर्ता उप यता अब्जेक्टतिरबाट काम हुने। यस्तो किसिमबाट चाहिँ हामी एक्टिभ र पेसिभको सेन्स निकाल्न सक्दछौँ। सी हैज जस्ट पोस्टेड द लेटर भनेर एउटा इक्जाम्पल गर्न सकिन्छ। CHAS हैज JUST जस्ट तिनले चाहिँ भर्खरै
POSTED posted the LETTER letter AV एक्टिभ भोइसमा गयो सी हेज जस्ट पोस्टेड द लेटर तिनले भर्खरै चिठी पोस्ट गरेकी छन् पठाएकी छन् द लेटर हेज जस्ट बिन गर्नु पर्यो अब प्यासिभ भोइसमा चाहिँ द LETTER द लेटर चिठी HAS हेज JUST जस्ट भर्खरै चिठी भन्ने अर्थ भयो द लेटर हेज जस्ट अनि त्यसपछि BEEN बिन POSTED पोस्टेड बाई सीको अब्जेक्ट के हुन्छ त HER हर हुन्छ यसरी पिभी पेसिभ भोइस भयो पहिला सी हेज जस्ट पोस्टेड द लेटर तिनले चाहिँ चिठी पठाएकी छन् पठाउने काम सम्पन्न भइसकेको छ चिठी पोस्ट गर्ने काममा सी एउटी महिला सक्रिय छन् एउटी केटी सक्रिय छन् 2 नम्बर वाक्यमा चाहिँ तल्लो वाक्यमा के छ त द लेटर उपर द लेटर हेज जस्ट बिन पोस्टेड बाई हर उनीद्वारा चिठीलाई पोस्ट गरिएको छ यो हर उनीद्वारा यो चाहिँ लेटर उपर चाहिँ के हुन्छ त काम हुन्छ के गर्ने पोस्ट गर्ने काम त्यसैले 2 नम्बर वाक्यमा द लेटर चाहिँ के छ प्यासिभमा छ एक्टिभ भनेको सक्रिय प्यासिभ भनेको निष्क्रिय व्हिच एक्टिभ द सब्जेक्ट इज एक्टिभ व्हिच प्यासिभ द सब्जेक्ट इज प्यासिभ उपल्लो वाक्यमा चाहिँ सी सब्जेक्ट एक्टिभ छ सक्रिय छ तल्लो वाक्यमा द लेटर के छ प्यासिभ छ द लेटर उपर HER हर उनीबाट के हुन्छ त काम हुन्छ यसरी चाहिँ हामी एक्टिभ र प्यासिभको सेन्स बुझ्न सक्दछौँ एक्टिभबाट प्यासिभमा लाने बित्तिकै कर्ता उपर अरूद्वारा चाहिँ के हुन्छ त काम हुन्छ कर्ता उपर अरूद्वारा काम गर्नको लागि जस्तै IHAVE हेभ EATEN इटन मैले खाएको छु CHINEAC चाइनिज FOOD फुड यो एभी भयो आई हेभ इटन चाइनिज फुड भनेको मैले चाइनिज खाना खाएको छु भन्ने भयो अब चाइनिज खाना खाने काममा चाहिँ खाने काम भइसकेको छ भर्खरै सम्पन्न भएको छ को सक्रिय छ त आई सक्रिय म आई हेभ इटन चाइनिज फुड मैले चाइनिज खाना खाएको छु म सक्रिय छु यसमा खाने काम अनि त्यसपछि 2 नम्बर वाक्यमा CHINEAC चाइनिज फुड FOOD फुड चाइनिज फुड अथवा चिनिया खाना यो के सिङ्गुलर छ त्यसैले चाहिँ HAS हेज लिन्छ आईको पछाडि हेभ लाग्ने भएको हुनाले है भयो अब तल्लो वाक्यमा चाहिँ सब्जेक्ट अब्जेक्ट अदल बदल भइसकेपछि सिङ्गुलर छ प्लुरल छ हेर्नुपर्छ चाइनिज फुड हेज बिन EATEN इटन बाई ME मी मद्वारा चाइनिज फुड चाइनिज खाना खाइएको छ आई हेभ इटन चाइनिज फुड मैले चाइनिज खाना खाएको छु चाइनिज खाना खाने काममा आई सक्रिय छ तल्लो वाक्यमा चाइनिज फुड निष्क्रिय छ चाइनिज फुड हेभ बिन इटन बाई मी मद्वारा चाइनिज खाना खाइएको छ भनेर चाहिँ यसरी प्यासिभमा लान सकिन्छ एक्टिभबाट प्यासिभमा लैजानको लागि पहिला मेन वर्ब के छ त जुन टेन्समा भएको भए तापनि त्यसलाई पास्ट पार्टिसिपल भित्रीमा लैजाने यो त पास्ट पार्टिसिपल नै छ अनि टेन्स मिल्दो एउटा चाहिँ के गर्ने बी भर त्यसको अगाडि ट्याक्क राखिदिनुपर्छ अब त्यस्तै गरेर COUSN माई कजिन हेज ड्रन माई COUSIN कजिन मामा काकाका छोराछोरी COUSION सरी माई कजिन COUSION माई कजिन HAS हेज मेरो चाहिँ काकाको छोरा अथवा मामाको छोरा हेज ड्रन दिज पिक्चर्स DRAWN ड्रन THEAC दिज PICTURES पिक्चर्स ACTIVE एक्टिभ POIC एक्टिभ भोइस भयो है माई कजिन हेज ड्रन दिज पिक्चर्स है पिक्चर्स यी तस्बिरहरू चाहिँ खिचेको छ अब त्यसपछि हामी प्यासिभमा लैजाँदाखेरि दिज पिक्चर्सलाई सब्जेक्ट बनाउनु पर्यो THEAC दिज PICTURES दिज पिक्चर्स HAS हेज BEEN बिन दिज पिक्चर्स हेज बिन है THEAC दिज पिक्चर्स हेज बिन DRAWN ड्रन ड्रन DRAWN ड्रन भित्री पास्ट पार्टिसिपल हो अनि त्यसपछि दिज पिक्चर्स हेभ बिन ड्रन सरी है दिज पिक्चर्स के हो भन्दाखेरि प्लुरल हो त्यसैले HAVE लाग्छ नि त दिज पिक्चर्स दिस पिक्चर भएको भए हेज हुन्थ्यो दिज पिक्चर्स यी तस्बिरहरू भन्ने बित्तिकै त हेभ लाग्यो दिज पिक्चर्स हेभ बिन ड्रन यी तस्बिरहरू खिचिएका छन् बाई माई कजिन बाई
अनि त्यसपछि MY माई COUSION कजिन पिभी प्यासिभ भोइसमा गएर मामा काकाको छोराछोरीले यसरी चाहिँ तस्बिर खिचेको छ भन्ने भयो। एक्टिभबाट प्यासिभमा लैजानको लागि यो प्रेजेन्ट पर्फेक्ट टेन्समा बी भर्ब एउटा BEN बीम प्रयोग गर्नुपर्छ। अनि त्यसपछि बल्ल एक्टिभबाट प्यासिभमा लान सकिन्छ है। माई कजिन हेज ड्रन दिस पिक्चर, यसमा माई कजिन सक्रिय छ काम गर्ने तस्बिर खिच्ने काममा। तल्लो वाक्यमा सब्जेक्टमा रहेको दिज पिक्चर्स यी तस्बिरहरू के छ त प्यासिभमा छ। यो चाहिँ कसले खिच्छ त माई कजिन मेरो मामा बा काकाको छोराले तस्बिरहरू चाहिँ खिच्छ है। दिस पिक्चर्स हेभ बिन ड्रन, यी तस्बिरहरू खिचिएका छन् बाई माई कजिन मेरो चाहिँ कजिनद्वारा भनेर यसरी हामी एक्टिभबाट यो प्रेजेन्ट पर्फेक्ट टेन्सको प्यासिभ भोइसमा चाहिँ लैजान अर्थात् बनाउन सक्छौँ। अब सम एक्टिभ टु प्यासिभ रुल्स आर गिभन बिलो। SOME सम ACTIVE एक्टिभ टु PASSIVE प्यासिभ RULES रुल्स आर GIVEN गिभन BELOW बिलो। केही एक्टिभबाट प्यासिभमा लैजाने रुल्सहरू तल चाहिँ के गरेको छ त दिएको छ भनेर चाहिँ भनेको छ। अनि त्यसो द प्यासिभ भोइस इन इङ्ग्लिस इज composed of two elements. The passive voice in English THE द PASSIVE the passive voice in ANGLISH English, the passive voice in English is composed COMPOSED is composed रचना गरिएको छ is composed of two elements of TWO2 ELEMENTS elements। अङ्ग्रेजीमा एलिमेन्ट्स भनेको तत्त्वहरू। द प्यासिभ भोइस भनेको चाहिँ प्यासिभ भोइस सेन्टेन्स इन इङ्ग्लिसमा इज कम्पोज्ड, यसलाई रचना गरिन्छ भनेको यो पनि प्यासिभमा छ। इज कम्पोज्ड अफ टु इलिमेन्ट्स, दुईवटा तत्त्वबाट चाहिँ यसलाई के गरिन्छ त प्यासिभमा चाहिँ कम्पोज्ड गरिन्छ टु इलिमेन्ट्सबाट है। मात्रै टु इलिमेन्ट्स यसमा चाहिँ गरिन्छ। अब त्यसपछि द एप्रोप्रिएट फर्म अफ द भर्ब THE द APPROPRIATE एप्रोप्रिएट भनेको उचित, द एप्रोप्रिएट FORM फर्म भनेको रूप है। द एप्रोप्रिएट फर्म अफ द भर्ब फर्म अफ THE द VERB भर्ब टु बी BEB बी वाज बिन इजएमआर वाज वेयर यसरी चाहिँ टु बी प्लस भर्ब 3 टु बी प्लस भर्ब 3 अर्थात् PP यसलाई पास्ट पार्टिसिपल पनि भनेर भनिन्छ। यो पास्ट पार्टिसिपल र यो चाहिँ टु बी भर्ब यसमा दुईवटा इलिमेन्ट्स छन्। एउटा इलिमेन्ट्स बी भर्ब इज एमआर वाज वेयर बी बिङ मध्ये एउटा अगाडि राख्ने, त्यसपछि जुन टेन्समा भए पनि पास्ट पार्टिसिपल भर्ब 3 ल्याउने। यो दुईवटा इलिमेन्ट्स एक्टिभबाट प्यासिभ भोइसमा चाहिँ लैजाँदा यो रूपमा एप्रोप्रिएट उचित रूपले यसको चाहिँ प्रयोग हुन्छ भनेर हामी दिन सक्छौँ। अनि त्यसपछि गएर नम्बर 2 मा हामीले लेख्न सक्छौँ द प्यासिभ भोइस अलवेज युजेज द PASSIVE प्यासिभ भोइस ALWAYS अलवेज प्यासिभ भोइस अलवेज युजेज है प्रयोग गर्छ। द प्यासिभ भोइस अलवेज युजेज द पास्ट पार्टिसिपल फर्म अफ द म्यान भर्ब uses the use the PAST past PARTICIPLE past participle of the MAN man VERB man verb मुख्य क्रियाको चाहिँ पास्ट पार्टिसिपल थर्ड फर्म अफ दी भर्ब चाहिँ यसले प्रयोग गर्छ। द प्यासिभ भोइस अलवेज युजेज प्यासिभ भोइसले सधैँ प्रयोग गर्छ गरे द पास्ट पार्टिसिपल भनेको भर्ब 3 पास्ट पार्टिसिपल अफ द म्यान भर्बको चाहिँ पास्ट पार्टिसिपललाई यसले के गर्छ त सधैँभरि प्रयोग गरिरहन्छ। त्यस्तै गरेर नम्बर 3 मा WHEN when the SUBJECT when the subject PERFORMS performs
व्हेन द सब्जेक्ट पर्फर्म्स, जब कर्ताले पुरा गर्छ, पर्फर्म भनेको चाहिँ पुरा गर्नु, द एक्सन इट इज एक्टिभ भोइस, पर्फर्म्स द पुरा गर्छ, ACTION एक्सन, IT इट इज ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस हो। के भन्छ यसले 3 नम्बर वाक्यले भन्दा व्हेन द सब्जेक्ट, जब कर्ताले पर्फर्म्स पुरा गर्छ, द एक्सन कार्य, इट इज एक्टिभ भोइस, कर्ता आफै स्वयंले काम गर्छ, कार्य पुरा गर्छ भने यो के हो त एक्टिभ भोइस हो है। अब कार्य पर्फर्म्स गर्छ, पुरा गर्छ भने यो के हो एक्टिभ भोइस हो। अब त्यस्तै गरेर इट इज एक्टिभ भोइस हो व्हेन द सब्जेक्ट रिसिभ्स द एक्सन, ठिक यसको उल्टो WHEN, व्हेन द SUBJECT, व्हेन द सब्जेक्ट RECEIVES, रिसिभ्स भनेको प्राप्त गर्छ, द ACTION एक्सन, व्हेन द सब्जेक्ट रिसिभ्स द एक्सन, जब चाहिँ कर्ताले कार्य पाउँछ है। रिसिभ भनेको चाहिँ के हो, पाउनु, रिसिभ्ड पायो, रिसिभ्स पाउँछ, V5 यसमा प्रयोग गरिएको छ। व्हेन द सब्जेक्ट रिसिभ्स द एक्सन इट इज पेसिभ भोइस, एक्सन IT इट इज PASSIVE पेसिभ, VOICE पेसिभ भोइस। यो जब व्हेन द सब्जेक्ट रिसिभ्स, जब कर्ताले पाउँछ, के पाउँछ, द एक्सन कार्य पाउँछ, कर्ता उप अरूद्वारा काम हुन्छ, इट इज पेसिभ भोइस, अर्थात् इट इज कल्ड पेसिभ भोइस। एक्टिभ र पेसिभको सेन्स के रहेछ भनेर थाहा पाउनको लागि पनि यी रुल्सहरूले हामीलाई के गर्छ, सहयोग गर्छ। अब त्यस्तै गरेर टु मेक द सेन्टेन्स पेसिभ भोइस, नम्बर 5 मा टु MEAKE मेक द, टु मेक द SENTENCE सेन्टेन्स, PASSIVE पेसिभ, VOICE पेसिभ भोइस। टु मेक द सेन्टेन्स पेसिभ भोइस, सेन्टेन्सलाई पेसिभ भोइस बनाउनको लागि वी मेक द पेसिभ, वी NAKE वी मेक द PASSIVE पेसिभ, FORM फर्म, हामीले चाहिँ पेसिभ रूप चाहिँ बनाउनु पर्ने रहेछ। कस्तो, वी मेक द पेसिभ भर्ब्स फर्म विथ, वी मेक द पेसिभ VERBS भर्ब्स FORM फर्म WITH विथ है। के भन्छ वाक्यले भन्दा टु मेक द सेन्टेन्स पेसिभ भोइस, सेन्टेन्सलाई पेसिभ भोइस बनाउनको लागि वी मेक द पेसिभ भर्ब्स, हामीहरूले पेसिभ भर्ब्स बनाउनुपर्छ, फर्म विथ, कुन केबाट फर्मबाट चाहिँ हामीले पेसिभ बनाउनुपर्छ त, EJMR, वाज, वेयर, विथ। अब चाहिँ हामीले लेख्नु पर्यो इज, अनि त्यसपछि एम, अनि आर, अनि त्यसपछि WAS वाज, WERE वेयर, इज MR, अनि त्यसपछि गएर वाज वेयर है, अनि त्यसपछि गएर बी, बिङ, बिइङ, BEB, अनि त्यसपछि BEEN बिङ, BEING बिइङ। कतिवटा छ त भन्दा 1 2 3 4 5 6 7 8वटा छ है। बिङ, बिङ, अनि त्यसपछि प्लस V3, यति आइसकेपछि प्लस V3 राख्ने, यी मध्ये एउटा राखिसकेपछि V3 पास्ट पार्टिसिपल राख्ने भनेको। इज बिङ, एम बिङ, आर बिङ भने पनि यसै मध्येबाट आउने हो, वाज बिङ, वेयर बिङ राखे पनि यिनै मध्येबाट आउने हो। V3 पास्ट पार्टिसिपल, फर्म अफ द मेन भर्ब, FORM फर्म अफ द मेन भर्ब, MAIN मेन, VERB फर्म अफ द मेन भर्ब। मेन भर्बबाट चाहिँ हामी के गर्नुपर्छ त, पास्ट पार्टिसिपल फर्म राख्नुपर्छ। EJMR, वाज, वेयर, बी, बिङ, बिङ मध्ये राखिसकेपछि अनि त्यसपछि हामी मेन भर्बको पास्ट पार्टिसिपल फर्मलाई राख्नुपर्छ भनेर यसरी ग्रामरको रुल्सले भनेको छ। हामीले चाहिँ बनाएको होइन कि ग्रामेटिकल रुल्समै यो कुरा उल्लेख छ। यसरी एक्टिभबाट पेसिभमा लैजाने रुल्सहरू चाहिँ हामी अलिक थोरै याद गर्न सक्यौँ भने सजिलो हुन्छ एक्टिभबाट पेसिभमा लैजानुलाई। In passive voice, the sentence begins with the object. In passive voice, in PASSIVE in passive voice, THE, the SENTENCE sentence, passive voice मा वाक्य BEGINS begins भनेको सुरु हुन्छ, with WITH, with the
OBJECT अब्जेक्ट, यो अब्जेक्टसित चाहिँ प्यासिभ भोइसमा वाक्य सुरु हुने रहेछ। अब्जेक्ट एन्ड द सब्जेक्ट इज एट द इन्ड भने एन्ड है, एन्ड द SUBJECT सब्जेक्ट इज एट द इन्ड, सब्जेक्ट चाहिँ अन्तमा जान्छ, एट द END इन्ड, अर्थात् एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने हो, त्यसैले भनेको छ एन्ड सब्जेक्ट इज एट द इन्ड, सब्जेक्ट चाहिँ के गर्छ अन्त्यमा छ, अन्त्यमा जान्छ भनेको। इन प्यासिभ भोइस, प्यासिभ भोइसमा द सेन्टेन्स बिगिन्स, वाक्य सुरु हुन्छ विथ द अब्जेक्ट, अब्जेक्टबाट, एन्ड द सब्जेक्ट इज एट द इन्ड, सब्जेक्ट चाहिँ केमा जान्छ त अन्तमा जान्छ। जसरी भने पनि एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउने, एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा फेरि के गर्ने सब्जेक्ट बनाउने, ठिक उल्टो सब्जेक्ट र अब्जेक्टलाई साटासाट गर्ने। त्यस्तै गरेर अब यो रुल्सहरूमध्ये के लेख्ने, द भर्ब सुड बी एन अकोर्डेन्स विथ अब्जेक्ट, THE द VERB भर्ब SHOULD सुड बी हुनुपर्छ, IN इन ACCORDANCE इन अकोर्डेन्स विथ का अनुसार भनेको, इन अकोर्डेन्स भनेको का अनुसार है। द भर्ब सुड बी इन अकोर्डेन्स विथ अब्जेक्ट OBJECT अब्जेक्ट इन द प्यासिभ भोइस PASSIVE प्यासिभ भोइस। प्यासिभ भोइसमा चाहिँ के हुने भन्यो त भन्दा अब द भर्ब सुड बी, भर्ब चाहिँ हुनुपर्छ अरे, इन अकोर्डेन्स विथ का अनुसार, अब्जेक्टका अनुसार हुनुपर्छ भर्ब है, अब्जेक्ट चाहिँ इन द प्यासिभ भोइस। जब बदलिएपछि त ट्याक्कै हुनुपर्छ त्यही अनुसार। यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजाने रुल्सहरूलाई पनि राख्न सक्छौँ। अब्जेक्ट इन द प्यासिभ भोइस, प्यासिभ भोइसमा त्यही अनुसार द बी भर्ब्स कम्स इन द प्यासिभ भोइस भनेर पनि राख्न सकिन्छ। द बी भर्ब्स THE द BEVERB बी भर्ब CONES कम्स आउँछ इन द PASSIVE प्यासिभ भोइस। बी भर्ब चाहिँ प्यासिभ भोइसमा आउँछ, आएको त हो नि, इज एम आर है, वाज वेयर बी बिङ, बिङ मध्ये एउटा बी भर्ब ट्याक्क पास्ट पार्टिसिपलको अगाडिपट्टि प्यासिभ भोइसमा राखिने भएको हुनाले द बी भर्ब चाहिँ कम्स इन द प्यासिभ भोइस हो, प्यासिभ भोइसमा चाहिँ बी भर्ब आउँछ है, द बी भर्ब कम्स इन द प्यासिभ भोइस। त्यस्तै गरेर एभ्री म्यान भर्ब इज रिटन इन पास्ट पार्टिसिपल फर्म, म्यान भर्बको पनि लेख्नु पर्यो, एभ्री म्यान भर्ब इज रिटन इन द पास्ट पार्टिसिपल फर्म। अब एभ्री म्यान भर्ब इज रिटन इन द पास्ट पार्टिसिपल फर्म, EVERY एभ्री MAIN म्यान, VERB verb is WRITTEN written, every man verb is written, very passive IR is written, every man verb is written in the past participle form, is written in the past participle form, written in PAST past, PARTICIPLE past participle, FORM form, form भनेको रूप, past participle भनेको चाहिँ भर्बको तेस्रो रूप। जस्तै गो वेन्ट गनमा GON गन भयो, राइट रोड रिटनमा रिटन भयो, इट एट इटनमा इटन भयो पास्ट पार्टिसिपल फर्म। अनि त्यस्तै स्टप स्टप्ड स्टक भयो, रोक्नु रोकेर, यसरी लान सकिन्छ। अनि बी भर्ब इज रिटन बिफोर द म्यान भर्ब, बी भर्ब इज रिटन BEVERB भर्ब इज WRITTEN, बी भर्ब इज रिटन BEFORE बिफोर भनेको चाहिँ अगाडि, बी भर्ब इज रिटन बिफोर द म्यान भर्ब, म्यान भर्बको अगाडि के गरिन्छ बी भर्बलाई लेखिन्छ। बी भर्ब इज रिटन, बी भर्ब इज रिटन, बी भर्बलाई लेखिन्छ कहाँ, बी भर्ब इज रिटन बिफोर द MAIN म्यान, VERB म्यान भर्ब, म्यान भर्बको अगाडि ट्याक्क चाहिँ के गरिन्छ बी भर्ब लेखिन्छ। एकोर्डिङ टु द फर्म अफ म्यान भर्ब, ACCORDING according to the FORM form of MAIN man, VERB verb। यसरी म्यान भर्बको अनुसार चाहिँ फर्म अनुसार हामी बी भर्ब चाहिँ लेख्न सकिन्छ।
ट्याक्क भी भर्बको अगाडि द मेन भर्ब एकोर्डिङ टु द फर्म अफ मेन भर्बको चाहिँ रूप अनुसार भी भर्बको अगाडि लेख्न सकिन्छ पास्ट पार्टिसिपललाई। अनि त्यस्तै द टेन्स डजन्ट चेन्ज व्हेन अ सेन्टेन्स इज कन्भर्टेड इन्टु प्यासिभ भोइस। प्यासिभ भोइसमा चाहिँ कन्भर्ट गरे पनि टेन्स परिवर्तन हुँदैन। अब त्यसपछि द टेन्स THE द TENSE टेन्स DOES डजन्ट CHANGE चेन्ज। द टेन्स डजन्ट चेन्ज, टेन्स चाहिँ चेन्ज हुँदैन व्हेन अ सेन्टेन्स इज कन्भर्टेड इन्टु प्यासिभ भोइस। WHEN व्हेन अ SENTENCE सेन्टेन्स इज CONVERTED converted INTO into the PASSIVE VOICE प्यासिभ भोइस। जब चाहिँ सेन्टेन्सलाई प्यासिभ भोइसमा कन्भर्ट गरिन्छ त्यति बेला चाहिँ यो टेन्सलाई कहिल्यै पनि चेन्ज गरिँदैन है। CONVERTED कन्भर्टेड इन्टु द प्यासिभ भोइस। जब प्यासिभ भोइसमा यो द टेन्स डजन्ट चेन्ज, टेन्सलाई चाहिँ परिवर्तन गरिन्न व्हेन अ सेन्टेन्स इज कन्भर्टेड, जब एउटा सेन्टेन्सलाई परिवर्तन गरिन्छ कन्भर्ट गरिन्छ इन्टु द प्यासिभ भोइस। प्यासिभ भोइसमा लगे पनि यसको चाहिँ टेन्सलाई चेन्ज कन्भर्ट गरिँदैन है। अनि त्यसपछि यो भयो। त्यस्तै गरेर नम्बर 12 जति नियम भने पनि हुन्छ। अननोन डोर अर एजेन्ट UNON KNOWN अननोन DOER डोर अर AGENT एजेन्ट भनेको प्रतिनिधि। अननोन डोर समरी समनबाट सुरु भएको छ भने यस्तो अब्जेक्ट नराख्ने लास्टमा। अननोन डोर अर एजेन्ट इज नट मेन्सन्ड, इज NOT नट MENTIONED मेन्सन्ड। अननोन डोरलाई चाहिँ इज नट मेन्सन्ड उल्लेख गरिँदैन। मेन्सन भनेको उल्लेख गर्नु, इज नट मेन्सन्ड यसलाई उल्लेख गरिँदैन। अननोन डोरलाई इज नट मेन्सन्ड इन द प्यासिभ भोइस। कहाँ त? इन THE द PASSIVE प्यासिभ VOICE प्यासिभ भोइस। अनि त्यस्तै नम्बर 13 मा पनि हामीले राख्न सक्छौँ। ओन्ली ट्रान्जिटिभ भर्ब्स ह्याभ टु भोइसेस ONLY ओन्ली TRANSITIVE ट्रान्जिटिभ VARBS भर्ब्स ह्याभ TWO2 VOICES टु भोइसेस। ओन्ली ट्रान्जिटिभ भर्ब्स केवल सकर्मक क्रियाहरूको मात्र ह्याभ टु भोइसेस, दुईवटा भोइसहरू छन् सकर्मक क्रियाको। वाक्यमा कर्मसहितको छ भनेदेखि त्यसलाई एक्टिभबाट पेसिभमा लान सकिन्छ, कर्म छैन भनेदेखि एक्टिभबाट पेसिभमा लान सकिँदैन है। अब अनि त्यसपछि एन इन्ट्रान्जिटिभ भर्ब्स क्यान नट बी युज्ड इन द प्यासिभ भोइस। INTRANSITIVE इन्ट्रान्जिटिभ VARBS भर्ब्स अकर्मक क्रियाहरू CANNOT क्यान नट बी USED युज्ड इन द PASSIVE प्यासिभ VOICE प्यासिभ भोइस है। ओन्ली ट्रान्जिटिभ भर्ब्स ह्याभ टु भोइस, केवल सकर्मक क्रियाहरूको दुईटा भोइस छ। एन्ड इन्ट्रान्जिटिभ भर्ब्स क्यान नट बी युज्ड इन द प्यासिभ भोइस। इन्ट्रान्जिटिभ भर्बलाई चाहिँ हामीले प्यासिभ भोइसमा लेख्न